जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अडचना, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। श्रद्धा साथ बुझौं कि वृद्ध जनती जिउँदा इतिहास हुन्। यो हो कार्यक्रम बुढ्यौली साहित्य। नमस्कार, म सुभाष खनाल। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहा सञ्चारको संयुक्त प्रयासमा हुने कार्यक्रम बुढ्यौली साहित्यको 5औं श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। बुढ्यौली साहित्य कार्यक्रम पाक्षिक रूपमा आइतबार बेलुकी 8:45 बजे रेडियो थाहा सञ्चार 99.6 मेगाहर्ज हेटौँडा र 99.4 मेगाहर्ज काठमाडौँबाट एकसाथ प्रस्तुत हुने गर्दछ। यो कार्यक्रममा ज्येष्ठ नागरिक विषयको रचना वाचन, अन्तर्वार्ता, विमर्श लगायत हामी प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको प्रस्तुतिमा रहनेछ वृद्धोपनिषद पुस्तकका लेखक श्री नारायण प्रपन्नाचार्य कौशिकसँगको कुराकानी, कवि रामशरण नेउपानेको कविता छन्दकवि पद्यमा कविता लेख्नुहुने कवि पुरुषोत्तम आचार्यको आवाजमा प्रस्तुत गर्छौँ। त्यसै गरी ज्येष्ठ नागरिकको विषयमा पूर्व प्रशासक अर्जुनमणि दीक्षितसँग भएको कुराकानी प्रस्तुत गर्छौँ र साथमा रहनेछ जनार्दन खनालले लेख्नुभएको कविता उहाँकै आवाजमा। सबैभन्दा पहिले हामी प्रस्तुत गर्दैछौँ वृद्धोपनिषद, विभिन्न धार्मिक ग्रन्थहरूमा रहेका श्लोक उपनिषदका पङ्क्तिहरूलाई समेटेर लेख्नु भएको पुस्तक वृद्धोपनिषद पुस्तकका लेखक श्री नारायण प्रपन्नाचार्य कौशिकसँग भएको कुराकानी प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। यहाँले यो जुन पुस्तक निकाल्नुभयो वृद्धोपनिषद भनेर, ओम वृद्धोपनिषद छ यसको नाम, यो कसरी लेख्नुभयो? किन यो वृद्ध वृद्धा केन्द्रित पक्षलाई यहाँले समेट्नुपर्छ भन्ने सम्झिनुभयो? वृद्ध भनेको एउटा सम्मानित पक्ष नै हो। वृद्ध बिना त संसार पनि पूर्णता हुँदैन। वृद्धबाट नै संसारको प्रतिपत्ति भएको हुन्छ। ज्येष्ठ, श्रेष्ठ, पिता, प्रपितामह, हिरण्यगर्भ यी आदि प्रकारका सम्बोधन गरेर अहिले पनि हामी शास्त्र अनुगत ब्रह्माजीलाई चाहिँ सबैले पितामह ब्रह्माजी भनेर भन्ने गरेका छौँ। है, सृष्टिका आदिमा सबैभन्दा ज्येष्ठ, सबैभन्दा श्रेष्ठ, सबैका पूज्य, सबैका शासक भगवान परमात्मा अखिलेश्वर एक ब्रह्म, उहाँ नै सबैभन्दा जेठो हो। अब उहाँसँगका अध्यापन गर्दै उहाँका बारेमा लेखिएका शास्त्रहरूलाई अध्ययन गर्दै जाँदाखेरिमा वृद्धप्रति मेरो पनि स्वतः हृदयदेखि नै नैसर्गिक एउटा श्रद्धा लागेर आयो। नम्बर 1। त्यत्तिकै दौरानमा फेरि अर्को पनि के जोडौँ भने मानिसलाई त समयभरि फुर्सद त हुँदैन। आफ्ना घर गृह चलाउनु पर्ने, अनि सामाजिक कार्यभार, घरको कार्यभार अथवा चाहिँ विभिन्न किसिमका यस क्षेत्रमा भएका सबैसँग निर्वाह गर्नुपर्ने अवस्थामा त्यत्तिकै फुर्सद हुँदैन। मनमा भएर मात्रै त्यसलाई प्रकट गर्न सकिँदैन। यस्तै चलिरहेको थियो। 2066 सालमा एउटा चाहिँ वृद्ध सेवा गर्नको निमित्त, हुन त वृद्धाश्रमहरू त अलिअलि खुलिरहेकै थिए पहिला पनि, तर पनि हाम्रा देशका अलिकति औँलामा गन्न मिल्ने राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा गएर काम गरेर अनुभव बटुलेका मान्छे सर्वप्रथम त्यति बेला चाहिँ अब चट्याङ मास्टर लाग्नु भएको पनि त्यही 66 सालदेखि नै हो। त्यस बेलादेखिबाट उहाँले काठमाडौँ 32 पुतलीमा एउटा वृद्धाश्रमको रूपमा चाहिँ एउटा संस्था खोल्नुभयो। उहाँका टिममा धेरैजना थिए, अध्यक्ष उहाँ नै हुनुहुन्थ्यो। र त्यहाँ संयोगै म पनि पुगेको हुनाले ओहो ल हजुरलाई स्वागत छ, यो वृद्ध सम्बन्धीको सहयोगमा यहाँ पनि जुट्नु पर्यो
आफ्नो तर्फबाट केही योगदान दिनुहोस् भनेर उहाँहरूले भन्नुभएको हुनाले मैले त्यसलाई सकारात्मक रूपमा ग्रहण गरेँ र 1 वर्ष करिब उहाँका संस्थामा म प्रत्येक दिन वृद्ध वृद्धाहरूको लागि पुराण वाचन गरेर 18 पुराण सक्ने हाम्रो लक्ष्य थियो। तर त्यतिखेर विभिन्न कुराले गर्दाखेरिमा हामी सबै पुराण सुनाउन चाहिँ सक्षम भएनौँ। तर भागवत पुराण, शिव पुराण, ब्रह्म वैवर्त पुराण, अग्नि पुराण जस्ता यी 4-5 वटा पुराण चाहिँ हामीले वृद्ध वृद्धालाई प्रायः मैले नै प्रवचन गरेँ आफैले, नत्र अरू तबकाका अरू विद्वानहरूलाई पनि यसो पालो दिउँ भनेर फेरि 1-2 पुराण चाहिँ अरूले पनि गर्नुभयो। यस्तै गरी त्यो कार्यक्रममा लागेपछि अनि मलाई वृद्ध वृद्धाप्रति एउटा उत्तरदायित्वको महसुस हुँदै आयो। त्यसपछि यहाँले यो किताब लेख्नुभयो हैन? हजुर, त्यो हुँदै आयो। त्यसपछि चाहिँ अनि यी बसाइका छलफलका क्रममा चाहिँ तिनै कृष्ण मुरारीले चाहिँ के भन्नुभयो भने, गुरु तपाईँ अध्येता हुनुहुन्छ, अब वेद पनि अध्ययन गर्नुभएको छ, पुराण पनि यहाँको विषय नै हो, त्यस कारणले शास्त्रमा के छ, शास्त्रीय प्रमाण दिन नसकिकन हामीले चाहिँ वृद्ध वृद्धाको यो नारालाई विश्वव्यापी बनाउन सक्दैनौँ। सम्मान त सबैले दिन्छन्, तर शास्त्रमा पनि खोतल्न पर्यो। एउटा केही आधार पुस्तिका चाहिँ बाट तपाईँले वृद्ध हित चिन्तक एउटा कुनै शास्त्रको जन्म दिनुहोस् भन्नुभयो उहाँले। त्यसपछि मैले उहाँलाई दिएको पहिलो जवाफ चाहिँ राम्रो छ कृष्णजी तपाईँले भन्नुभएको, तर एउटा के छ भने वृद्धको बारेमा भन्नुपर्ने हुन्छ। अहिलेको युगमा शास्त्र बनाउनु त सकिँदैन, तर यहाँ 100-150 भन्दा बढी उपनिषद छन्। ती उपनिषदहरूका धारामा गएर उपनिषदै लेख्न त अधिकार छैन। त्यो चाहिँ कसैबाट लेखिएको भन्दा पनि स्वतः एवं मन्त्रद्रष्टा ऋषिहरूले त्यसलाई मन्त्रका रूपमा देखेर पछि चाहिँ अंकित गरेर साभार गरे हुन् पुस्तकमा। उपनिषदका लेखक मन्त्रद्रष्टा मात्रै छन्। त्यही उपनिषदहरूका वृद्धसँग सम्बन्धित पंक्तिहरू निकालेर यहाँले वृद्ध उपनिषद लेख्नुभयो। हजुर, म त्यसैमा जोड्दैछु। हजुर भनियो। अनि फेरि उहाँले चाहिँ अलिकति त्यसलाई फेरि के पुष्टि गर्नु, होइन बाबा कमसेकम तपाईँले अब अध्ययन गरेर मलाई मेरो कुराको जवाफ दिनुहोस्, गर्नै सकिँदैन भन्नेको होइन, केही न केही त गर्नुपर्छ। यो कुरा चाहिँ मैले यहाँलाई अभिभार लगाएँ भन्नुभयो उहाँले। मलाई एउटा प्रेरणाको रूपमा मैले त्यो सोच पाएँ। त्यसपछि आएर मैले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यो 4 वेद आफ्नो घरमा भएका ग्रन्थलाई धेरै समय लगाएर खोजमेल गरेँ। हरेक सूत्र, हरेक मण्डल, हरेक अध्यायलाई खोज्दै जाँदाखेरिमा वृद्ध वृद्धाको निमित्त भनिएका केही विषयलाई सङ्कलन गरी ती विषयलाई सङ्कलन गरेपछि अनि त्यसलाई व्याख्याको रूपमा मैले 11 अध्यायले बनेको 125 वटा चाहिँ संस्कृतका श्लोकहरूलाई रचना गरेर यो किताबको जन्म दिएको छ। हजुर, अब यो तपाईले जुन पुस्तक जुन सङ्कलन निकाल्नुभयो त्यसरी निकाल्दै गर्दाखेरि त्यति धेरै अध्ययन गर्दाखेरि यो संख्यात्मक रूपमा चाहिँ अरू पक्षभन्दा वृद्धहरूलाई लिएर लेखिएको पक्ष कति धेरै पाउनुभयो अथवा कति कम पाउनुभयो यो जुन वेदका उसमा भयो सबै पक्षहरूमा हेर्दाखेरि? धन्यवाद। अब एउटा चाहिँ कुरा मेरो हृदय नै बोल्दाखेरिमा चाहिँ के भन्छ भने, हजुर हाम्रा वेद अथवा चाहिँ पुराण शास्त्रहरू वृद्धको बारेमा साह्रै सकारात्मक भएर एउटा आधुनिक नवजागृति नवयुवाहरूलाई दिएको शिक्षा जस्तै गरी चाहिँ मैले पर्याप्तमा पाइनँ। म यहाँलाई के सेयर गरौँ भने ऋग्वेदमा मैले 2 वटा मन्त्र पाएँ है। अब म मन्त्र पनि यहाँलाई भन्छु अहिले यस चाहिँ माध्यमबाट। उदाहरणको रूपमा एउटा दुईटा मन्त्र राखिदिनु भयो हुन्छ। प्रसु ज्येष्ठ निचिराभ्याम बृहन् नमः। यो प्रसु ज्येष्ठ निचिराभ्याम बृहन् नमः भन्ने चाहिँ ऋग्वेदको प्रथम मण्डलको सूक्त 136 नम्बरको चाहिँ मन्त्र हो। हजुर। त्यसै गरी अर्को दोस्रो मण्डलमा चाहिँ सूक्त 16 मा प्रसव सताम ज्येष्ठतमाय सुष्टुति मग्ना विवाह भन्ने यो चाहिँ ऋग्वेदले यस्ता किसिमका 2टा आधार दियो त्यहाँ। हजुर।
अब यो आधारलाई व्याख्या गर्नको निमित्त यति भनेर त जनसमाजले त बुझ्दैन। भन्नाले के भनेको र यो भन्दाखेरिमा प्रसु ज्येष्ठ निचिराभ्याम बृहन्नम, बृहत भनेको विशाल, नम भनेको नमस्कार त सबैले बुझिहाल्छन् है। प्रसु ज्येष्ठ यो संसार ज्येष्ठको आधारबाट पनि अन्वयको क्रममा चलेको छ। अन्वयको क्रम भन्नाले जसरी बाउबाट छोरा हुन्छ त्यसबाट नाति पोनाति खनाति इत्यादि हुँदै हुँदै जान्छ, त्यो प्रक्रियालाई चाहिँ संस्कृतमा अन्वय भन्छ। अब यो अन्वयका क्रममा सबभन्दा पहिलो चाहिँ को त भन्दाखेरि अघि नै मैले भनेको हिरण्यगर्भ, भूगर्भ, माधव, मधुसूदन, ईशान यी आदि शब्दद्वारा ज्येष्ठ श्रेष्ठ पितामह भन्ने शब्दद्वारा चाहिँ लक्ष्य गरेको त परमात्मालाई छ हो। उहाँ नै सबभन्दा पहिलो प्रथम ज्येष्ठ भन्ने कुरा चाहिँ ऋग्वेदमा यो मन्त्रले देखायो। अनि निचिराभ्याम बृहन्नम भन्ने शब्दले उहाँमाथि सम्मान पनि गरियो होइन। उहाँको क्रियाकलापलाई, उहाँको आगमनलाई, उहाँबाट फैलिएका यो संसारलाई चाहिँ म नमस्कार गर्छु भनेर सम्मान गरियो ऋग्वेदले। हजुर, अब यहाँले हो यसरी यहाँले विभिन्न वेदहरू त्यसपछि पुराणहरूका सन्दर्भहरूलाई लिएर यो सिर्जना गर्नुभयो। यहाँ उल्लेखित सबै पङ्क्तिहरू, यहाँ उल्लेखित सबै उपनिषदका पङ्क्तिहरू उत्तिकै महत्त्वपूर्ण छन्, उत्तिकै अमूल्य छन्। मैले अलिकति सोध्न चाहेको चाहिँ हाम्रा वेद पुराणहरूले वृद्धहरूलाई सकारात्मक ढङ्गले उत्प्रेरित गर्न खोजेको छ अथवा उनीहरूको कुरालाई चाहिँ कसरी लिएको छ अथवा कति राम्रोसँग सम्बोधन गरेको छ उनीहरूको विषयवस्तुलाई चाहिँ भनेर भन्न खोजेँ। त्यसलाई म गएकै हो। त्यसबाट चाहिँ म के भनौँ यहाँलाई भन्दाखेरि त्यति विशाल रूपमा युवा जगतलाई जसै गरी अहिलेका क्रियाकलापमा समेटिएका जल्लो बल्लो उमेर अवस्थाका अहिले कार्यक्रम गर्दै रहेका त हुँदैनन् त। ती वृद्ध भनेको त अलिकति पन्छेर ठुलो सर चाहिँ अनुभव साट्ने, विचार दिने, उपदेश गर्ने जस्ता कुरामा चाहिँ त्यसलाई सम्मान गरेको छ। अब सिधै चाहिँ मासलाई एउटा गएर कसैले कसैलाई भाषण गर्नु पर्यो भने पनि त्यो भाषण समुदायमा हजुरको वृद्ध भनेका 10-20 पङ्क्ति हुन्छन्, त्यसलाई सम्मानपूर्वक चाहिँ कहीँ ओहो उहाँहरूलाई त यस्तामा राख्नुहुन्न भनेर सम्मान गरिया हुन्छ। तर भाषणको लक्ष्य चाहिँ वृद्धलाई हुँदैन नि, समाजको चाहिँ नवजल्दा बल्दा कार्यकर्तालाई हुन्छ हो कि त हो। हाम्रा शास्त्रको पनि मैले त्यो ढाँचा पाएँ, मूल रूपमा ढाँचा त्यही पाउनु भयो, ढाँचा मैले त्यो पाएँ। त्यसो हुनाले अब म लगभग चाहिँ अलिअलि त असन्तुष्ट थिएँ। अनि उहाँले फेरि प्रेरणा के गर्नुभयो हाम्रो मुरारीजीले भने ए गुरु यो त वेद मन्त्र हो नि, यो 10वटा मन्त्र पाउनु त हाम्रो निमित्त त 1000 पाए भन्दा बढी हुन्छ नि त, ब्रह्म वाक्य हो, वेद मन्त्र हो, अब यसैलाई चाहिँ फलो गरौँ भन्नुभएको हुनाले अनि मैले हवस् यहाँले यो महत्त्वपूर्ण पुस्तक निकाल्नुभयो। यसले पनि हामीलाई केही मार्गनिर्देशन पनि गरेको छ। यहाँले जुन खालका विचारहरू राख्नुभयो आजको कार्यक्रममा त्यस निम्ति यहाँलाई विशेष धन्यवाद दिन्छौँ। यो किताबको बारेमा पनि अलिकति प्रश्न पार्नुभयो, त्यस निम्ति यहाँलाई हार्दिक धन्यवाद दिन्छौँ। हुन्छ, मेरो तर्फबाट पनि यो रेडियोलाई पनि धन्यवाद छ, हजुरहरूलाई पनि धन्यवाद छ। त यसलाई नियमितता गरेर जाउँ, नत्र यो चाहिँ यति भने भर्ने त संसारले के नै बुझ्ला र जस्तो लाग्छ मलाई। हवस् सर, हवस्, धन्यवाद। धन्यवाद उहाँलाई। नारायण प्रपन्नाचार्य कौशिकसँग भएको कुराकानी प्रस्तुत थियो यतिखेर। अबको क्रममा रहनेछ कवि रामशरण नेउपानेको कविता छन्दकवि पुरुषोत्तम आचार्यको आवाजमा। कविताको शीर्षक यो वृद्धाश्रममा। छोरा 4 थिए विदेश दगुरे, चाहन्न कोही आउन, ल्याए पुत्र बधु प्रवासतिरकै, छौडी उठाइकन। बाटो बन्द भयो हरे मुलुकमा, फिर्ने सुनौलो झन, यो वृद्धाश्रममा बसेर कसरी गुज्रिन्छ जीवन। आफ्नो गाउँ घरै बिसेछ मन यो, मात्रै छ देही यहाँ, आफू गर्न भने सकिन्न सहसा, सामर्थ्य केही उहाँ। सम्झेरै घरको सबै झलकले काटिन्छ मेरो मन, यो वृद्धाश्रममा बसेर कसरी गुज्रिन्छ जीवन। गैरी खेत थियो वहाँ 10 मुरी, जो मार्सी धानै हुने, खुडको मात्र हुँदैछ साथ अहिले,
सम्झेर रोजै रुने। हारेको स्वतत इन्द्र तुल्य छु यहाँ सम्पूर्ण इन्द्रासन। यो वृद्धाश्रममा बसेर कसरी गुज्रिन्छ जीवन। निन्द्रा छैन निशा विषे नजरमा आएर इन्द्रावती। घामै लाग्छ दिवा विषे न तनमा आएर ऊर्जारती। खानामा न त हो रुचि उदरले माग्यो रमाइकन। यो वृद्धाश्रममा बसेर कसरी गुज्रिन्छ जीवन। चौतारी घरको समीप बहुतै सानन्द दिन्थ्यो वहाँ। हाँगा भित्र चरा अनेक सुरिला सङ्गीत भर्थे जहाँ। भेटिन्थे दिनमै सयौं सरिदै साथी र सङ्गीजन। यो वृद्धाश्रममा बसेर कसरी गुज्रिन्छ जीवन। यो वृद्धाश्रममा बसेर कसरी गुज्रिन्छ जीवन। खाइन्थ्यो घरकै मिठो र मसिनो पारेर चोखो अति। बारीकै फलफुल साग सब्जी खोजेर चाहे जति। गाई गोठ बिसे थियो र पयको धारा बहन्थ्यो झन। यो वृद्धाश्रममा बसेर कसरी गुज्रिन्छ जीवन। आफू मात्र कहाँ यसै कहरमा साथै छ अर्धाङ्गिनी। यस्तो नर्क बिसे रहन्न म भनी गर्छे सधैँ फन्किनी। पक्षी त्यो पिञ्जडा परे सरी भयो छोडेर प्यारो वन। यो वृद्धाश्रममा बसेर कसरी गुज्रिन्छ जीवन। सेवा जो जति नै गरे पनि यहाँ आएर प्यारा जन। आफ्नै सन्ततिको समान सुखले रम्दैन मेरो मन। न्यास्रो लाग्छ सधैँ विशेष घर नै सम्झेर वृन्दावन। यो वृद्धाश्रममा बसेर कसरी गुज्रिन्छ जीवन। यो वृद्धाश्रममा बसेर कसरी गुज्रिन्छ जीवन। कवि रामशरण नेउपाने र आवाजका लागि पुरुषोत्तम आचार्यलाई धन्यवाद। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ अर्को एउटा कुराकानी। ज्येष्ठ नागरिकको विषयमा पूर्व प्रशासक अर्जुन मणि दीक्षितसँग भएको कुराकानी प्रस्तुत हुँदैछ। विशेषतः उहाँसँग हामीले कुराकानीमा पुस्तान्तरण, त्यस्तै आजको समयमा वृद्ध वृद्धामाथि कस्ता खालका समस्याहरू छन् भन्ने विषयमा कुराकानी गर्छौँ। प्रस्तुत छ कुराकानी। तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। हजुर, नेपालमा हामी अहिले यो ज्येष्ठ नागरिकका विषयमा लेखिने साहित्यको विषयमा मूलतः कुरा गरिरहेका छौँ। त्योसँग सम्बन्धित पक्षहरूसँग जोडिन चाहन्छौँ। अहिले जुन नयाँ पुस्ता अथवा अहिलेको पुस्ता यो विज्ञान र प्रविधिसँगै अगाडि बढिराखेको पुस्ता छ, त्यो पुस्ता र हाम्रो समयमा अलिक अगाडि रहनुभएका पुस्ताहरूबिच केही ग्यापिङ जस्तो पुस्तान्तरणका कुराहरू गरिन्छ। यसले चाहिँ आजको समाजमा कस्तो खालको समस्या सिर्जना गरेको छ जस्तो अनुभूति हुन्छ यहाँलाई? मलाई लाग्छ म चाहिँ नि अब कस्तो किसिमको हामी अहिले कुन अवस्थाबाट गएको छौँ जस्तो लाग्छ भनेदेखि नि, हजुर, यो जेनेरेसन, यो पिँढी जुन छ नि, हाम्रो पिँढी, हजुर, मेरो पिँढी, मैले अहिले जाहिर खाएर रिटायर भएको म आज 10-15-16 वर्ष भयो। हजुर, मेरो पिँढीमा के छ भनेदेखि नि, मेरो आमा कसैको चाहिँ धेरै जसोको आमा बाबा अथवा चाहिँ बा मात्रै अथवा आमा हुनुहुन्छ अहिले पनि। यसको मतलब के हो भनेदेखि हामी कस्तो पिँढीमा छौँ भनेदेखि बिचको पिँढीमा छौँ। अहिले हामीसँग चाहिँ नि हाम्रोभन्दा माथिको पिँढी पनि छ, हामीभन्दा तलको पिँढी पनि छँदैछ। अब माथिको र तलको पिँढीको बिचको जुन एउटा खाडल छ, त्यो बेपत्ता ठुलो खाडल छ। मलाई लाग्छ हाम्रो पिँढी सकिसकेपछि अब यो माथिको पिँढी र तलको पिँढी भने मतलब बाजे र नातिको पिँढीको कुरा चाहिँ नि त्यो चाहिँ नि अब
एक्जिस्टै गर्दैन कि जस्तो लाग्छ कि भोलिका दिनहरूमा चाहिँ अर्को पिँढीमा गएर। त्यस कारण अहिलेको समस्या जस्तो किसिमको भनेको के भनेदेखि नि हामी अलिकति कन्सियस चेतना बढेको छ यो पिँढीमा चाहिँ आएर चाहिँ वास्तवमा बुढौली भनेको हामी दुइटैतिर हामी अब तल्लो पिँढीसँग पनि त्यस्तै सद्भाव राख्नु परेको छ, आफ्नो छोरा छोरीहरूसँग पनि उनीहरूकै हिसाबले चाहिँ हामी चल्नु परेको छ, अनि आफ्नो घरमा भएको बाउ आमासँग पनि त्यही किसिमको व्यवहार गर्नु परेको छ। भन्दाखेरि हामी अहिले बिचमा जुन सेतुको रूपमा चाहिँ भइरहेको छौँ यही पिरियडमा हामीले धेरै कुराहरू चाहिँ गर्न सक्ने कुरा छ जस्तो लाग्छ। त्यस कारण समस्याहरू चाहिँ नि हामीलाई समस्याको बारेमा चाहिँ हामीलाई पुरा अवगत छ। माथि कति अवस्थामा बसिरहनु भएको छ हामीभन्दा माथिल्लो पिँढीहरू र उहाँहरू चाहिँ घर परिवारमा बस्दाखेरि कसरी बस्नु भएको छ, अब कतिमै मान्छेहरू घर परिवार नहटाएर बाहिर पनि बस्नु भएको छ, उहाँहरूको कुन अवस्थामा बस्नुभएको छ भनेपछि समस्या नभएको होइन बुढौलीमा समस्या त हो। यहाँले समस्याको कुरा त गरिहाल्नु भयो। जस्तो अब पछिल्लो समय एकदम एउटा रेस जस्तो दौड जस्तो देखिन्छ होइन, यो नयाँ पुस्तालाई एउटा हतारो जस्तो देखिन्छ, जिन्दगीमा करियर बनाउनेदेखि लिएर अन्य कुराहरू प्राप्तिको दिशामा अघि बढिरहेको पुस्ता देखिन्छ। त्यो पुस्ताले अलिक पुरानो पुस्ता जुन चाहिँ आफूभन्दा अगाडिको पुस्ता छ त्यो पुस्तालाई वास्ता गर्न नसकेको जस्तो अथवा एउटा एटेन्सन दिन नसकेको जस्तो खालको समस्या हामीमा देखिन्छ। त्यसलाई चाहिँ अबको साहित्यले चाहिँ कसरी सम्बोधन गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ? पाउनु है, वास्तवमा साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले, मलाई भन्नुभयो। मलाई कस्तो ऊ छ भनेदेखि नि हामी कस्तो परिवेशमा चाहिँ हामी ऊ गऱ्यौँ त, हामी किन यो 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 अवस्था किन आयो त भन्ने कुरापट्टि म एकैछिन जान खोजेको। मैले म जन्मी हुर्की बढेको चाहिँ कस्तोमा भनेदेखि म जोइन्ट फ्यामिलीमा हुर्केको। संयुक्त परिवारमा चाहिँ हामी धेरै जसो मान्छेहरू अहिलेको पिँढीहरू अहिले जति बुढौलीमा बसिरहेछौँ हामी जुन स्टेजमा छन् जुन चरणमा बसिरहेछन् त्यो मान्छेहरू चाहिँ धेरै जसो हामी संयुक्त परिवारमा हुर्केका हौँ। संयुक्त परिवारमा हुर्केको भन्नुको मतलब के हो भनेदेखि हामीलाई हाम्रो काकाको बारेमा चाहिँ हामीलाई ऊ छ, हाम्रो फुपू छन्, हाम्रो काका छ, हाम्रो बाजे छ, हाम्रो भाइ छ, हाम्रो भतिजा छ, यति सबै समष्टिगत रूपमा चाहिँ हामी यसरी सबैजना सँगै बस्यो भने सबैको सबैसँगको नाताको बारेमा चाहिँ हामी बडा संवेदनशील छौँ। अहिलेको पुस्ता भनेको चाहिँ कसरी हुर्कायौँ भनेदेखि हामीले अहिले यो पुस्तालाई स्कुलमा राख्थ्यौँ, बोर्डिङमा राख्थ्यौँ, कता राख्थ्यौँ, उसको होमवर्क यति गरेको बोझा भयो, घरको परिवारको लागि पनि स्कुलको आछ भनेपछि त्यो दिनभरि स्कुल गइदियो भनेदेखि स्कुलमै जा, हाम्रो यहाँबाट चाहिँ त गयो नि त भने जस्तो। अनि कतिले सबैलाई त मुस्दिनँ म, कतिले चाहिँ आफ्नो छोराछोरीको भविष्यको बारेमा पनि कसरी पढेको छ के गरेको छ भने ध्यान पनि दिएन होलान्। तर पनि धेरै जसोले चाहिँ छोराछोरीहरूले पनि बाउ आमाले के हो त्यो तौर तरिका नबुझेर हो कि नसकेर हो कि कस्तो भने छोराछोरीले बाउ आमाले पढाइको बारेमा चासो राख्यो भनेदेखि त्यो बडा अनौठो हुने जस्तो क्या, किन स्कुलमा छँदैछ अनि सबै कुरो स्कुलले गरिहाल्छ नि भन्ने हिसाबले चासो राखिहालेको अवस्थामा चाहिँ कतिले राम्रो पनि गरे होला, कति बच्चा बुच्चीहरूको राम्रो सम्पर्क पनि भयो होला। त्यस कारण हाम्रो बच्चा बच्चीको र माथिल्लो तहको चाहिँ सम्पर्क हामीले नै टुटाइसक्यौँ। जुन दिनदेखि संयुक्त परिवारको चाहिँ कन्सेप्टमा चाहिँ हामीले बिस्तार चाहिँ त्यो हुँदै आयो र अहिले चाहिँ नि हामी न्युक्लियस फ्यामिलीको रूपमा हामीले छुट्टै सानो परिवारको रूपमा चाहिँ हामीले एउटा उ गर्न थाल्यौँ। हाम्रो संस्कृति नै जस्तो बन्यो, त्यसरी बनिसकेपछि त अनि हामीले नै उनीहरूलाई चाहिँ पन्छाइसकेपछि अब तिनीबाट आशा गर्ने त केही पनि छैन। उहाँहरूले हामीसँग चाहिँ संवेदनशील हुनुपर्ने भन्ने कुरा केही पनि म त केही पनि देख्थेँ। यो भोलिका दिनमा झन्झन यो हुँदै जाँदो छ। हजुर, अनि यो कुरा जुन डिफरेन्सेस छ यो खालको कुराहरूलाई साहित्यमा पनि कहीँ कतै सम्बोधन हुनुपर्छ भन्ने ठान्नुहुन्छ होइन? ओके, यो साहित्यमा सम्बोधन हुनुपर्ने भन्ने कुरा चाहिँ कसरी भनेदेखि नि यस्तो कुरा उनीहरूले पनि पढ्नु पर्यो। मैले कहाँ देखेको थिएँ उनीहरूले बुझ्नु पर्यो क्या, हामीले बुझाउने कुरा होइन कि उनीहरूले। अब पाठ्यक्रममा चाहिँ मैले कता देखेको थिएँ हाम्रो चट्याङ मास्टर साहबको, उहाँको एउटा कता फेसबुकमा चाहिँ कता सुसो मैले के देखाएको थिएँ भने 6 क्लासको मान्छेहरूको चाहिँ त्यो विद्यार्थीहरूको लागि चाहिँ पाठ्यक्रममा चाहिँ बुढौली साहित्यको बारेमा, साहित्यकै बारेमा त नभनौँ कुनै के विषयमा हो त्यहाँ चाहिँ राम्रोसित बुझिनँ, त्यस्तो किसिमको पाठ्यक्रममा चाहिँ राखेको छ भनेर चाहिँ भनेको थियो भन्ने पाएँ क्या। त्यो
अझ्याग्दै राम्रो लाग्यो। केटाकेटीहरूले चाहिँ नि कहिले सिक्ने त? मेरो हजुरबा पनि छ, मेरो बा पनि छ, मेरो बापको हुन्छ भन्ने कुरा चाहिँ सिक्ने त उसको आफ्नो पाठ्यक्रमले सिक्नु पर्यो। हामी अचाग्लै फर्मल किनभने मैले अघि नै भने इन्फर्मल एजुकेसनबाट चाहिँ हामीलाई छुट्याएर अलग पारिसकेपछि उनीहरूलाई फर्मल एजुकेसनमा मात्रै हामीले चाहिँ नि निर्भर रहने अवस्था सिर्जना गरिदिइसकेपछि त्यो फर्मल एजुकेसनमा त यस्तो कम्पोनेन्ट चाहिँ जोडिनु पर्यो नि त। त्यस कारणले फर्मल एजुकेसनमा अहिलेको जुन पाठ्यक्रमहरू छ त्यस्तो पाठ्यक्रमहरू पनि यी सबै कुरा चाहिँ जोडियो भनेदेखि उनीहरूले त्यसको अनुभूति गर्न पाउँछ। यहाँको धारणा अबको करिकुलमहरूमा यो स्कुल न कि स्कुल लेभलमा मात्रै नभएर कलेज अथवा माथिल्ला कक्षाहरूका जुन करिकुलमहरू छन् त्यसमा पनि एजिङ लिटरेचर अथवा यो जुन पुस्तान्तरणका कुराहरू अनि वृद्ध साहित्य बुढ्यौली साहित्यका प्रसङ्गहरू जोडिनुपर्छ कहीँ न कतै भन्ने यहाँको जोड होइन? त्यो जोडिनुपर्छ एउटा। फेरि बुढ्यौली साहित्य मात्रै भनेर यो साहित्य भने है यसको पार्ट चाहिँ के पनि पार्ट हो भनेदेखि नि जस्तो हामी चाहिँ माथिलाई हाम्रो नीतिले चाहिँ के भन्छ भनेदेखि माथि ठुलालाई सम्मान गर, तललाई माया गर भन्ने किसिमको हामी पहिले पञ्चतन्त्रको कथाहरूको कुरा गर्थ्यौँ, हितोपदेशका कुरा गर्थ्यौँ, नैतिक शिक्षाको कुराकानी गर्थ्यौँ। त्यो कुराहरू भनेको त्यो बुढ्यौली साहित्य नहुँदै पनि त्यो बुढ्यौली साहित्यसँग किन गाँसिन्छ भने त्यो कालजयी कुराहरू हुन्, ख्याति कुराहरू चाहिँ त्यो सबै पुस्तालाई चाहिन्छ। त्यो भोलिको आउने पुस्तालाई पनि त्यही हो चाहिने। त हामीले यो पञ्चतन्त्र, नैतिक शिक्षा यस्तो जुन हाम्रो पहिले जुन थियो ती सबै कुराहरू चाहिँ नि हामीले तिलाञ्जली दियौँ। अब ती कुराहरूको पनि रिभाइभ गर्नुपर्छ, तिनलाई जोड्नुपर्छ अथवा तिनमा भएका फरक अथवा अप्ठ्यारो प्रसङ्गहरूलाई फ्याँकेर सकारात्मक पक्षहरूलाई लिएर अघि बढ्नुपर्छ। अब अप्ठ्यारो प्रसङ्ग फ्याँकेर भने मतलब केलाई भन्नुभयो? हजुर, होइन कतिपय सन्दर्भमा अब यो जुन धार्मिक कुराहरूबाट चाहिँ कतिपय त अलिकति पण्डित्याई खालका कुराहरूले धार्मिक कुराहरूलाई बिगारेको पनि देखिन्छ। त्यसलाई चाहिँ फ्याँकेर त्यसमा भएका केही नकारात्मक पक्षहरूलाई फ्याँकेर जुन चाहिने कुराहरू छ त्यसलाई लिएर अघि बढ्नुपर्छ। ठिक हो, एकदम ठिक भन्नुभयो। अलिकति कुराहरू रूढिवादी कुराहरूको बारेमा चाहिँ सबै कुराको चाहिँ नि रिजनिङ छ। हाम्रो पहिलेको संस्कृति भनेको कुरा सबै कुराको चाहिँ नि एउटा वैज्ञानिक अंश चाहिँ त्यहाँ खोज्ने हो भने छ। जुन कुराको चाहिँ वैज्ञानिक अंश चाहिँ खोज्न सकिँदैन, जुन रूढिवादी ढङ्गले आइरहेको छ त्यस्ता कुरा चाहिँ हट्नुपर्छ। तर अरू कुराहरू चाहिँ जुन छ हट्नै पर्छ भन्ने कुरा आधुनिकताको नाममा हिजोको जुन हाम्रो जुन परिवेश छ त्यसलाई चाहिँ कम्प्लिटली मेटेम भनेदेखि त फेरि नयाँ सिर्जना गर्न नसक्दाखेरि त अप्ठ्यारो हुन्छ। त्यस कारणले त्यसमा सजगता चाहिँ पनि चाहिन्छ। हजुर, हामी वार्तालापको अन्तिमतिर छौँ। अलिकति गभर्मेन्टले, सरकारले यो वृद्धहरूलाई एउटा बुढो पुस्तालाई गरेको सम्बोधन पनि त्यसप्रति पनि केन्द्रित हौँ। सरकारले ज्येष्ठ नागरिक भइसकेपछि भत्ताहरू उपलब्ध गराएको छ, केही सामाजिक सुरक्षाका पक्षहरू सिर्जना गरेको छ। त्यो पर्याप्त छ छैन, अरू पार्टमा कसरी काम गर्न सक्छ अबको सरकारले भन्ने सोच्नुहुन्छ? होइन, यो भत्ता भन्ने कुराहरू चाहिँ नि अलिकति आर्थिक हिसाबले चाहिँ नि जो मान्छे अलिकति ऊ छ त्यो आर्थिक हिसाबले अलिकति सबल भइदियो भनेदेखि त उसले सबलता भनेको त्यही हो। त्यस कारणले यो पार्ट चाहिँ त यसलाई चाहिँ नि उ गर्ने कुरा आएन, छँदैछ। तर यो भनेको मात्रै कुरा नभएर के भने सरकारले ज्येष्ठ नागरिकसँग सम्बन्धित जुन ऐन नियम के बनायो जहिले पनि भन्दाखेरि ज्येष्ठ नागरिकको बारेमा यसो गर्ने भन्छ, हुँदा संविधानमा पनि के कुराहरू चाहिँ लेखेको छ, दुनियाँ कुराहरू छ नि त्यहाँ। यस्ता कुराहरूलाई चाहिँ अनदेखि गरेको छ। हेर्नुहोस्, अब सामान्य रूपमा भन्दाखेरि चाहिँ हामीले नौनाडी गलिसकेका मान्छे हो हामी ज्येष्ठ नागरिक भनेको, हामी जुझ्न सक्दैनौँ। विद्यार्थीहरू जुझेर बसमा चाहिँ नि कन्सेसन लिन सक्छन्। ज्येष्ठ नागरिकलाई कन्सेसन लियो भने कि बुढा भनेर चाहिँ कन्डक्टरले भनिदिएपछि हामी चुप रहेर बस्नुपर्ने अवस्था छ। हामी गलेको छौँ। त्यस कारण हाम्रो संरक्षण भनेको कुरो चाहिँ हामी आफैले के पनि आवाज उठाउन सक्ने हाम्रो मसिनो आवाज छ। सरकारले कसरी सोच्नु पर्यो भनेदेखि ज्येष्ठ नागरिकलाई सम्मान दिने भनेको एउटा सभ्यताको एउटा अंश हो। कुनै विकसित मुलुकहरूमा चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ सभ्यताकै अंशको रूपमा चाहिँ लिएका छन्। त्यो दृष्टिकोणले हामीले अहिले कसैलाई ज्येष्ठ नागरिकलाई गऱ्यौँ भने भोलि जसले नीति बनाउँछ, जसले कार्यान्वयन बनाउँछ तिनी मान्छे पनि भोलिका दिनमा चाहिँ ज्येष्ठ हुन्छन् भन्ने कुरा चाहिँ त्यो ध्यानमा राखेर सरकार भनेको को हो? मान्छे त हो नि। हामी जस्तै हिजोका दिनमा हामी कर्मचारी भएर बसेका थियौँ। हामीले हाम्रो जुन छ एउटा थिङ्किङ एउटा त्यो हामीलाई सुधार गर्ने कुराहरू भयो भनेदेखि अनिखेरि यो आफ्नो ठाउँमा ठेगानमा आउँछ। त्यस कारण सरकारले ध्यान दिएको भनेको र यो पैसा दिएको
थाहा छैन मलाई कसरी चाहिँ नि यो पनि अलिकति राजनीतिको हिसाबले मात्रै गरेर भोट ब्याङ्कको मात्रै हिसाबले चाहिँ ध्यान दिएर गरिने त्यो भन्दा प्रमुख कुरा भावनात्मक मनोबल बढाउने काम चाहिँ सरकारले गर्नुपर्छ। मेरो कुरालाई समष्टिको उसमा चाहिँ तपाईँ संक्षेपमा ल्याइदिनु भयो। कुरा आउँछ, भावनात्मक कुरा आउँछ। हामीले सम्मान दिएको छौँ, यो राष्ट्रले मलाई सम्मान दिएको छ, म सम्मानको भागीदार हुँ। मैले जे जति कुराहरू गर्छ निष्पक्ष रूपमा गर्छु, म कसैको पक्ष लिन्न। मैले गर्ने कुराहरूले चाहिँ नि एउटा समाजमा राम्रै कुराहरू हुन्छ भन्ने किसिमको कुरा त्यति सकारात्मक ढङ्गले चाहिँ नि ज्येष्ठ नागरिकको चाहिँ एउटा हुन्छ थिङ्किङ त्यसरी डेभलप भएको छ र उसको व्यवहारमा पनि त्यही ढङ्गले चाहिँ उत्रेको छ भनेदेखि त्यस्तो कुरालाई चाहिँ सरकारले संवेदनशील रूपमा चाहिँ लिनुपर्छ भन्ने हो। हवस्, यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो, यहाँलाई यो विचारका लागि विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई यति कुरा गर्ने अवसर दिनुभयो, खुसी लाग्यो मलाई। हेटौँडामा यो बुढोली साहित्य समाज चाहिँ नै उ गर्नुभएको छ भन्नासाथ त्यो अचाकले खुसी लागेको थियो। यसको उत्तरोत्तर उन्नतिको लागि चाहिँ नि म कामना गर्छु। हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू यो यतिको मान्छेले यति गर्न सक्छन् भने जस्तो तपाईँलाई लाग्छ भनेदेखि जुनै बेला पनि तपाईँहरू फ्री हुनुहुन्छ, मजाले सम्पर्क गर्नुहोस्। हाम्रो तर्फबाट गर्ने कुरा हामी गर्छौँ। हवस्, धन्यवाद। धन्यवाद अर्जुन मणि दीक्षितलाई, जसले वृद्धावस्थाका समस्या र पुस्तान्तरण त्यस्तै वृद्ध साहित्य अथवा बुढ्यौली साहित्यको विषयमा आफ्ना कुराहरू राख्नुभयो। कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा प्रस्तुत गर्दैछौँ जनार्दन खनालले लेख्नुभएको कविता उहाँकै आवाजमा। कविताको शीर्षक छ गरौँ सधैँ आदर। आमा बाबु बुढा बुढी जब भए सम्भाराको भो कमी, नसमुझन् बबुरा ते वृद्धहरूले भोभाराको जिन्दगी। गर्ने नोकर छन् परन्तु तिनका सम्भारका मात्रले, खल्लो लाग्दो रहेछ भित्री दिलमा सन्तानका दुःखले। खल्लो लाग्दो रहेछ भित्री दिलमा सन्तानका दुःखले। छोरा छोरी बढुन् अशक्त समय हेरचाह राम्रै गरी, पाल्लान् हामी सुखी भएर रौँला भन्ने विचारै गरी। पाले दुःख सही विभिन्न तहका आशामुखी भइकन, लाए पर्व समस्त सन्ततिप्रति होला सुखी जीवन। खान लाउनलाई हुन्छ सजिलो पैसा कमाएपछि, खान्छन् बाबुहरू बसेर घरमा पैसा पठाएपछि। भन्ने भो सबको कठै हृदयमा कर्तव्य भुल्दै गयौँ, पैसा मुखी भयौँ गयौँ परपरै दायित्व बिर्सिदियौँ। संयुक्त परिवार छैन अहिले हुँदै गयो एकल, छोरा छोरी विदेशी दिनदिनै खोज्दै कमाओस् थल। पैसा ठुलो हुँदै गयो जगतमै हामी भयौँ निर्धन, यसै कारणबाट दुखित भयो वार्धक्यको जीवन। खान लाउन ता सबैकन दिने मूत्रादि विष्टाहरू, थानको लाउन चाहिने स्वजनता गर्दैन कोही अरू। के खाँचो अरूलाई अन्य जनको सम्हार गर्नै पनि, खाँचो पर्दो रहेछ है स्वजनको कर्तव्य हाम्रो भनी। देखिन्छन् घर गाउँ बा सहरमा यी वृद्धाहरू, आँसु पिउन बाध्य छन् अझ कठै सन्तानबाटै बरु। साना बालक पाल्नलाई सजिलो यो वृद्ध मानिसमा, श्रद्धा भाव भएर पालिनु पर्यो हेला नहुनु व्यर्थमा। विदेशीतिर नै गयौ यदि भने सम्झेर आफ्नो घर, आँसु झार्न वृथा नपार जान हो आउने र जाने गर। विदेशी भूमिमा रमाई नबसे स्वराष्ट्रमै जाँगर, गर्दै कार्य यतै वृद्धहरूका गर्ने गरौँ आदर। गर्दै कार्य यतै वृद्धहरूका गर्ने गरौँ आदर।
धन्यवाद कवि लेखक जनार्दन खनाललाई। बुढ्यौली साहित्यको 5औं श्रृङ्खलामा हामीले प्रस्तुत गर्यौं वृद्धोपनिषद पुस्तकका लेखक श्री नारायण प्रपन्नाचार्य कौशिकसँगको कुराकानी, कवि रामशरण न्यौपानेको कविता पुरुषोत्तम आचार्यको आवाजमा, त्यसैगरी ज्येष्ठ नागरिकको विषयमा पूर्व प्रशासक अर्जुन मणि दीक्षितसँग भएको कुराकानी र साथमा जनार्दन खनालको कविता। कार्यक्रमको 5औं श्रृङ्खलाको अन्तिम कडीमा छौं। प्रविधिमा सहयोग गर्ने दर्शन छेत्री र म नियमित प्रस्तुता सुभाष खनाल। सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।